ने भारत को राष्ट्रीय झंडा जलायो त्यो मुसलमान को दुई घंटा पस पका का नागरिक ले हत्या करी दिए त्यो छ भारत मा आज पनि राष्ट्रियता तर मेरो देश मा राष्ट्रीय झंडा जलाउने अपराधीलाई पनि छोड्नु पर्छ भन्ने सडक मा आन्दोलन गर्ने भिजिलान्ते यही देश मा छन् र आग्रह छ एकछिन साथीहरुले सबैले यो झण्डा सँग जय नेपालको पनि सम्बन्ध ठूलो साइनो छ जस्तो लाग्छ मलाई र हो पनि त्यही जय नेपाल जय नेपाल जय नेपाल राष्ट्रिय झण्डा दिवस मनाइरहदाखेरि एउटा मनमा पीडा छ यही झण्डा भक्खरै भक्खरै चलेको छ त्यो झण्डा जलिरहदाखेरि त्यो झण्डा जल्दाखेरिको एउटा सानो अनुभव तपाईलाई सुनाउँछु त्यो पीडा सुनाउँछु नेपालको राष्ट्रिय झण्डा जलेको भिडियो बिहानतिर पब्लिश भएको थियो त्यसको केही समय भित्र मुट्टुमा तपाईको ढाङ्ग्रो बज्यो नेपालको एउटा राष्ट्रिय झण्डा जलाइरहदाखेरि हाम्रा नेपालीको प्रशासन नेपालका राजनीतिक दलहरू इनीहरुको हालत के हुन्छ भनेर हेर्नदाखेरि आज कहलिएका नेता विश्वप्रकाश शर्मा गगन कुमार थापा प्रचण्ड हाम्रा त्यसपछि रापरबाका नेताहरु हुँदा हुँदाहरु कसैले पनि एउटा विज्ञप्ति सम्म निकाल्न सकेनन् यो झण्डाको हालत यदि तिनीहरुको छोले झण्डा जल्दै आइदिया भए सडक आन्दोलन गरेर हजारौं मान्छेलाई यिनीहरुले मारि सक्थे एउटा राष्ट्रिय झण्डा जलाउँदाखेरि एउटा विज्ञप्ति सम्म निकालेनन् तत्काल त्यो राष्ट्रिय झण्डा जलाउने अपराधीलाई हामीले हेटौडा प्रहरीसँग सहकार्य गरेर कानूनी कटघरामा हालेर आज ऊ जेलमा छ मेरो आग्रह के छ भने कसको के जाति कसको के धर्म होइन यो नेपालको राष्ट्रिय झण्डा हो सबै जात जाति भन्दा ठूलो यो झण्डा छ यो झण्डा यदि कसैले चलाउने कोसिस अब गर्छ अब यो झण्डालाई अपमान गर्ने कोसिस गर्छ भने राजनीति दल मात्र छैनन् तपाई हामी जस्ता सचेत अभियन्ता छौ र तिनीहरूलाई जेलको कालो कोठरीमा जात्रासँगै हिम्मत राख्छु भन्दै म यो कुरा भन्न चाहन्छु यो र अर्को कुरा म तपाईलाई आग्रह गरे यो मुलुक कतिखेर समृद्धि र सुख हुन्छ कतिखेर यो झण्डाको मान र सम्मान हुन्छ भने जब मुलुक आर्थिक रूपमा सम्पन्न हुन्छ जब मुलुक धार्मिक रूपमा सम्पन्न हुन्छ जब मुलुकका हरेक नागरिकले स्वास्थ्य शिक्षा रोजगार जस्ता चीजहरूलाई सजिलै र सहज तरिकाले प्रयोग गर्न सक्छन् तब मात्रै मुलुकको राष्ट्रिय झण्डा बलियो हुन्छ हामीले बारम्बार पटक पटक सिमानाका कुराहरू पनि हामीले उठेका छौ लिपुलेख लिम्पिया धुरा र कालापानीका कुराहरू उठे हामी एउटा टोली बनाएर दार्चुलामा पुग्यौ त्यसपछि हामी लिम्पिया धुरा लिपुलेख र कालापानीको आज पनि हामी गर्वका साथ भन्न सक्छौ यदि नेपाल सरकार अन्तर्राष्ट्रिय अदालत गयो यदि नेपाल सरकार संयुक्त राष्ट्रसँग गयो यदि नेपाल सरकारले भारतसँग बसेर द्विपक्षीय सम्झौता गर्यो भने यदि उलाई आवश्यक पर्ने प्रमाण अहिले पनि हामीसँग सुरक्षित छन् र हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जितेर पनि नेपालको भूमि फिर्ता गर्न सक्ने हिम्मत राख्दछौँ यो दलभन्दा पनि ठुला अभियन्ता जन्मिसकेका छन् भन्ने कुरा सबैलाई एकता रहोस् मुलुकका प्रत्येक ठाउँमा हामीले देखेका छौँ आज हरेक ठाउँमा राष्ट्रिय झण्डा बोकियो भने यहाँ तपाईँको कि त राजावादी भइहाल्ने कि त तपाईँको पुरातनवादी हुने कि त कुनै एउटा कातियाको प्रतिनिधित्व गर्ने भनेर जुन एउटा सोच नेपाली समाजमा छ यो सोचको अन्त्य हुन जरुरी छ म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु म भारतमा अध्ययन गरिरहँदाखेरि त्यहाँको एकजना मुसलमानले भारतको राष्ट्रिय झण्डा जलायो त्यो मुसलमानको दुई घंटा पस पका नागरिकले हत्या गरिदिए त्यो छ भारतमा आज पनि राष्ट्रियता तर मेरो देशमा राष्ट्रिय झण्डा जलाउने अपराधीलाई पनि छोड्नु पर्छ भन्ने सडकमा आन्दोलन गर्ने भिजिलान्ते यही देशमा छन् अनि देशको राष्ट्रिय झण्डाको सुरक्षित हुन्छ पार्टी भन्नुहुन्छ कहिले नेपाली काङ्ग्रेस यत्रो जितेको कहाँ छ नेकपा राष्ट्रिय झण्डा जलाउँदासम्म एउटा विज्ञप्तिसम्म निकाल्न नसक्ने यी निकम्माहरू यो देशको राष्ट्रिय झण्डालाई सुरक्षित गर्छन् भन्ने कुरा लाग्छ तपाईँलाई कदापि लाग्दैन त्यही भएर मेरो आग्रह के छ भने राष्ट्रिय झण्डा यो झण्डा त्यतिकै भनेको होइन आज पनि विश्वमा छुट्टै पहिचान छ विश्वको एउटा मात्रै त्रिकोणको आकारको चन्द्र सूर्यको झण्डा हो यो झण्डालाई हामी झुक्न दिने छैनौँ अपराध भ्रष्टाचार व्यतिथि अन्याय अत्याचारको अन्त्य यही झण्डा मुनि बसेर हामी गर्नेछौँ र सबै नागरिकलाई मेरो आग्रह छ राष्ट्रिय झण्डालाई दुरुपयोग नगरियोस् राष्ट्रिय झण्डाको अहिले व्यापक दुरुपयोग भएको छ हुँदा नखाँदा अपराधीहरूलाई पनि राष्ट्रिय झण्डा ओढाएर
सम्मान गरिन्छ हुँदा हुँदा तपाईको भ्रष्टाचारका मुद्दा लागेर जेल पसिसकेका अपराधीहरू पनि राष्ट्रिय झण्डा ओढाएर सम्मान गरिरहेको देख्छु यो कहिल्यै नहोस् यो राष्ट्रिय झण्डा पवित्र रूपमा मात्र प्रयोग गरियोस् रात झण्डा दिवसको यही शुभकामना छ भन्दै म बिदा हुन्छु हस् धन्यवाद थैंक यू सो मच अगेन दाइ धेरै धेरै धन्यवाद सम्पूर्ण अभियन्ता साथीहरु त्यस्तै गरी संचारकर्मी मित्रहरु र जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण देशप्रेम दाजुभाइ तथा दिदीबहिनीहरुमा राष्ट्रिय प्रतिष्ठा राष्ट्रिय धरोहर प्रतिष्ठान नेपालको तर्फबाट र राष्ट्रिय झण्डा दिवस मूल समारोह समितिको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु जसरी हामीले राष्ट्रिय झण्डालाई महत्व दिएका छौ त्यही तरिकाबाट नै एकदम सभ्य र भव्य सभ्य तरिकाले बस्दिनु होला कृपया किनकि धेरै जना साथीहरुले मास्क पनि प्रयोग गर्नु भएको छैन हुन त मैले कार्यक्रम चलाउँदाखेरि मास्क लगाइराको छैन हैन त्यही अलिकति सम्भव भएसम्म थोरै मात्रै भए पनि दूरी कायम गर्दा राम्रो हुनेछ र विशेष गरेर जसरी हामीले राष्ट्रिय झण्डालाई माया गरेका छौ जसरी हामीले हाम्रो चन्द्र सूर्य अंकित झण्डालाई एउटा इज्जत दिएका छौ त्यसरी नै यो कार्यक्रम सुरु हुनु भन्दा पहिला सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरुलाई म राष्ट्रिय गानबाट यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु र सबैजना धैर्य भएर सायद सम्भवतः सबैजना साथीहरुलाई थाहा छ होला हामीले राष्ट्रिय गान गाइरहँदाखेरि छातीमा हात राखेर हैन एकदम शानका साथ झुकेर हैन हामीले छातीमा हात राखेर शानका साथ राष्ट्रिय गानलाई गानबाट हामीले यो कार्यक्रमलाई औपचारिक कार्यक्रममा सुरुवात गर्ने छौ र सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु हामी एउटै स्वरमा राष्ट्रिय गान जसरी हामीले झण्डालाई मानेका छौ राष्ट्रिय गान पनि हाम्रो एउटा धरोहर हो एउटा प्रतिष्ठा हो त्यो भएको भएर राष्ट्रिय गान सहित हामीलाई हामी यो कार्यक्रममा सुरुवात गर्ने छौ 1 2 3 गो भगवान भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल बिहरु गर गतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी मल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल सम्पूर्ण देशप्रेमी व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबैभन्दा पहिला सुरुमा अब हामी यो कार्यक्रमलाई एकदम औपचारिक छोटो कार्यक्रम गर्नेछौँ किनकि हामीले यो एउटा उत्सवको रूपमा मनाइरहेका छौँ आज तेस्रो राष्ट्रिय झण्डा दिवस हामीले मनाइरहँदाखेरि कतिपय व्यक्तित्वहरूलाई यो किन झण्डा दिवस कहाँ कसरी सुरुवात भयो भन्ने खालको एउटा तरङ्ग पैदा भइरहन सक्छ वास्तवमा नेपालको कुनै पनि क्यालिन भनौँ न नेपालले अङ्कित गरेको कुनै पनि कुराहरूमा चाहिँ झण्डा दिवस भनेर तोकिएको छैन हामीले यसलाई झण्डा दिवसको रूपमा सुरुवात गरिरहँदाखेरि जुन संयुक्त राष्ट्रसङ्घले नेपालको झण्डालाई अङ्कीकृत गरेको दिनलाई होइन पौष एक गतेलाई मानेर हामीले यो राष्ट्रिय झण्डा दिवस राष्ट्रिय धरोहर प्रतिष्ठान नेपालले जसरी राष्ट्रिय पोसाक दिवस पौष 17 गते मनाइरहँदाखेरि यसलाई पनि हामीले गत 3 वर्ष अगाडिबाट हामीले यसलाई सुरुवात गरेका थियौँ र आज राष्ट्रिय झण्डा दिवसको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा हाम्रो झण्डालाई पहिचान त मिलिसकेको छ यसलाई अझ बचाइराख्नको लागि किनकि झण्डाहरू धेरै तरिकाले मिसयुज भइरहेका छन् धेरै ठाउँमा एकदम अनावश्यक ठाउँमा मिसयुज भइरहेका छन् जलाइरहेको छ कतिपय ठाउँबाट जुत्तामा प्रयोग गरिएको छ यो एकदमै हाम्रो सार्वभौम सत्ता र हाम्रो एउटा झण्डाको जुन मान मर्यादा भन्दा विपरीतका कुराहरू भइरहेका छन् हामीले यो पक्कै पनि यो गर्न दिनु हुँदैन र यसको लागि हामी सम्पूर्ण युवा किनकि लागि पर्नुपर्छ किनकि हाम्रो शान हो जसरी विश्वभरि नै एउटा हाम्रो झण्डा चन्द्र सूर्य अङ्कित जुन त्रिगुणात्मक झण्डा फरक तरिकाबाट पहिचान पाएको छ त्यसलाई बचाइ पनि राख्नु पर्दछ र त्यो भनिरहँदाखेरि म राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले यो झण्डा दिवसकै अवसरलाई पारेर एउटा सानो गीत विमोचन जुन झण्डासँग सानो गीत एउटा विमोचन गरिरहेको छ जसलाई चाहिँ हाम्रो त्यही संस्थाका संस्थापक राजानन्द मान्डपे र तिलक दाईले यसलाई चाहिँ स्वरबद्ध र शब्दसहित उहाँहरूले चाहिँ राख्नु भएको छ त्यसलाई हामीले यही कार्यक्रमबाट एकदम छोटो मिठो र झण्डासँग सम्बन्धित गीतलाई चाहिँ विमोचन बजार मात्रै विमोचन गर्छौँ